नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी इरिगेसन इन्जिनियरिङको युनिट सिक्समा रहेको हाइड्रोलिक स्ट्रक्चर्स अफ क्यानल भन्ने लेसनसँग आधारित आजमा हामी क्रस ड्रेनेज स्ट्रक्चरको हाम्रो चाहिँ यो चाहिँ डिजाइन प्रोसिड्युरको भिडियो डिजाइन होइन र डिजाइन गर्नुभन्दा अगाडि हामीले के कुराहरू थाहा हुनुपर्छ, कुन कुन स्टेप्सहरू हामीलाई थाहा हुनुपर्छ यो भिडियो हजुरले हेर्नु भएन भने हामीले पछिल्लो पट्टा हाल्ने जुन हाम्रो चाहिँ डिजाइन अफ क्यानल हुन्छ त्यसको चाहिँ भिडियो चाहिँ हजुरले बुझ्नुहुन्न, किनकि हजुरले डिजाइन स्टेप्स पहिला बुझ्नुपर्ने हुन्छ र डिजाइन स्टेप्समा हाम्रो केही स्टेप्सहरू छन् त्यो फर्मुलाहरू त्यो स्टेप्सहरू हजुरले याद गर्नुभयो भने हजुरलाई एक्जाममा धेरै नै सजिलो हुन्छ है। त्यही भएर फर्स्टबाट हेर्नुहोला, भिडियो स्किप नगरिकन हेर्नुहोला र हाम्रो भिडियो कुन कुन कलेज पढ्ने साथीहरूले हेर्दै हुनुहुन्छ कृपया आफ्नो कलेजको नाम पनि कमेन्ट बक्समा चाहिँ मेन्सन गरिदिनु होला। ल सुरु गरौँ है त। अब हामी हेर्छौँ भने अब हामी क्रस ड्रेनेज स्ट्रक्चरमा हामी दुईवटाको डिजाइन गर्छौँ, कि त हामी एक्वाडकको डिजाइन गर्छौँ कि त हामी साइफन एक्वाडकको हिसाब गर्छौँ र कुन बेलामा एक्वाडकको हिसाब गर्ने अथवा कुन बेलामा एक्वाडकको डिजाइन गर्ने कुन बेलामा साइफन एक्वाडकको डिजाइन गर्ने त्यो अहिले होइन, हाम्रो टाइप्स वानको न्युमेरिकल र टाइप्स टूको न्युमेरिकल हेरेपछि बल्ल हजुरले बुझ्नुहुन्छ, अहिले भर्खरै बताउन मिल्दैन। हजुरले जब मेरो टाइप्स वान र टाइप्स टूको भिडियो हेर्नुहुन्छ तब हजुरले बुझ्नुहुन्छ कि कुन बेलामा हामीले एक्वाडकको डिजाइन गर्ने कुन बेलामा साइफन एक्वाडकको डिजाइन गर्ने भनेर। अहिले मैले फर्स्ट स्टेप हजुरले डिजाइन गर्नुहुन्छ भने हजुरले एक्वाडकको डिजाइन गरे पनि हजुरले साइफन एक्वाडकको डिजाइन गरे पनि सबैभन्दा पहिला हजुरले निकाल्नु पर्ने भनेको फिक्सिङ द ड्रेनेज वाटरवे, ड्रेनेजको वाटरवे हजुरले निकाल्नुपर्ने हुन्छ र ड्रेनेजको वाटरवे निकाल्ने फर्मुला भनेको पी इज इक्वल टू 4.75 अन्डर रुट क्यू, हाम्रो यो फर्मुला छ लेसीबाट आएको फर्मुला हो यो हजुरलाई थाहा नै होला, जहाँ चाहिँ पी भनेको उतातिर हाम्रो लेसीमा हामीले पेरिमिटर गर्थ्यौँ भने यहाँ पेरिमिटर होइन, यहाँ त्यो पी भनेको के हो ड्रेनेज वाटर वे हो है, जहाँ चाहिँ क्यू भनेको के हो डिस्चार्ज हो, पी भनेको टोटल वाटर विथ अथवा ड्रेनेज वे, क्यू भनेको फ्लोर डिस्चार्ज। अब यसपछिको हाम्रो काम भनेको हाम्रो पी आयो आयो क्यू हामीलाई गिभन हुन्छ, अब हाम्रो काम भनेको स्पान एज्युम गर्ने, जुन एउटा स्पान हुन्छ कतिको एज्युम गर्ने छ, छदेखि दसको बिचमा हजुरले एज्युम गर्न पाउनुहुन्छ, छ गरे पनि भयो साढे छ गरे पनि भयो सात गरे पनि भयो साढे सात आठ साढे आठ नौ साढे नौ दस, दस पोइन्ट पाँच पनि गर्नु पाउनु भएन पाँच पोइन्ट पाँच पनि गर्नु पाउनु भएन। र जेनरली हामीले हिसाब गर्दै गर्दाखेरि एउटै डाटाबाट हजुरले हिसाब गर्नुहोला, अहिले प्र्याक्टिस गर्दाखेरि आठ गर्ने इक्जाममा सल्भ गर्दाखेरि नौ गर्ने त्यसरी नगर्नु होला, घरमा जुन डाटा हालेर हजुरले प्र्याक्टिस गर्नुहुन्छ त्यो डाटा चाहिँ हजुरले याद गर्नुहोला र म आफूले डिजाइन गर्दै गर्दाखेरि मैले चाहिँ स्पान चाहिँ मैले कति राख्छु आठ मिटर जति म राख्छु। अब पायर थिक्नेस, पायर थिक्नेस पनि हजुरले एज्युम गर्नु पनि हुन्छ टिपी, पायर थिक्नेस निकाल्ने फर्मुला भनेको टिपी सरी फर्मुला भनेको यसको भ्यालु भनौँ हामीले रेन्ज गर्नु एज्युम गर्नुपर्ने भ्यालु टिपी थिक्नेस अफ पायर हामीले एज्युम गर्नु पऱ्यो भने 1.5 टूको रेन्जमा हामीले एज्युम गर्छौँ र मैले एज्युम गर्नु पऱ्यो भने म कति एज्युम गर्छु 1.5 म एज्युम गर्छु है त। अब नम्बर अफ स्पान, अब स्पान निकाल्नको लागि टोटल विथ हेर्नु है, अब हेर्ने हो भने यहाँदेखि यहाँ भनेको मेरो स्पान हो, जुन चाहिँ यहाँदेखि यहाँ अहिले मैले समथिङ भ्यालु मेरो अहिले मेरो यक्स भ्यालु आएको छ है, यहाँ मैले बिचमा मैले पायर हाल्नु पनि हुन्छ पायर हाल्नु पनि हुन्छ पायर हाल्नु पनि हुन्छ, यो पायर होला यहाँ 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 पायर होला, यहाँदेखि यहाँसम्म भनेको मेरो टोटल वाटर विथ हो, बिचमा मैले पायर हाल्नु पर्ला भनेपछि अब मैले हजुरले हेर्नुहुन्छ भने म छोडायो, अब हजुरले हेर्नुहुन्छ भने यहाँबाट हजुरले चाहिँ नम्बर अफ स्पान कतिवटा स्पान राख्ने त हो, कतिवटा स्पान नम्बर अफ स्पान निकाल्नको लागि हजुरले के गर्नु पऱ्यो, एउटा स्पानको हजुरले छदेखि आठ राख्नुभएको छ होला छदेखि दस भनौँ छदेखि दसमा हजुरले आठ राख्नुहुन्छ भने यहाँदेखि यहाँसम्म यक्स छ भने डिभाइड बाई एउटा स्पानको विथ भनेको आठ प्लस यो पायरको थिक्नेस कति हो भन्दाखेरि चाहिँ यो पायरको थिक्नेस चाहिँ हजुरले 1.5 एज्युम गर्नुभयो भने
यहाँबाट के आउँछ भन्दाखेरि चाहिँ नम्बर अफ स्पान आउँछ। यो यस भनेको चाहिँ स्पान लेंथ हो, एउटा स्पानको लेंथ, एउटा स्पानको लेंथ भनेको 6 देखि 8 हामीले एज्युम गर्छौ भने स्पान भनेको यहाँ देखि यहाँ सम्म 6 देखि 8 तथा 6 देखि 10 8 भनौ, यहाँ देखि यहाँ 8, यहाँ देखि यहाँ 8, यहाँ देखि यहाँ 8 होला, 8 होला हुन्छ। यहाँबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि फर्मुला याद गर्नु होला, खासै गाह्रो छैन। फर्मुला याद गर्नको लागि हजुरले के गर्नु पर्ने भन्दाखेरि नम्बर अफ स्पान निकाल्नको लागि हजुरले ओभरअलमा हजुरले के गर्नु पर्यो, ओभरअल डिवाइड बाई स्पान लेंथ प्लस थिकनेस अफ पायर गरेर हजुरले के निकाल्न सक्नुहुन्छ, नम्बर अफ स्पान निकाल्न सक्नुहुन्छ। डिटरमाइन द टोटल डिस्चार्ज वाटर वे विथ इन्क्लुडिङ पायर, अब पायरलाई पनि इन्क्लुड गरेर हजुरले केही निकाल्नु पर्ने हुन्छ, टोटल वाटर वे विथ निकाल्नु पर्ने हुन्छ, केही भ्यालु थोरै माथि बढाएर। अब हामीले निकाल्दाखेरि मेरो तिमीहरू भ्यालु चाहिँ नम्बर अफ स्पान 6.7 आयो भने त 6.7 स्पान राखेर भयो त, भएन, मैले कति राख्नु पऱ्यो, 7 राख्नु पऱ्यो। मैले स्पान 7 राख्ने बित्तिकै, नम्बर अफ स्पान मैले 7 राख्ने बित्तिकै मेरो उता नयाँ वाटर वे आउँछ कि आउँदैन, अहिले हेर्नु है त, अहिले फर इक्जाम्पलको लागि हेर्ने भने मेरो टोटल वाटर वे भनेको यक्स आयो, द्याट इज अहिलेलाई मैले एज्युम गर्छु भने 700 मिटर आयो फर इक्जाम्पललाई टोटल वाटर वे। अब मैले नम्बर अफ पायर निकाल्नको लागि 700 / 8 प्लस 1.5 गर्नु पऱ्यो, यहाँबाट मेरो भ्यालु अवश्य पोइन्टमा आउँछ, अब म हजुरलाई देखाइदिन्छु कति आउँछ भनेर। अब यहाँ हेर्ने हो भने 700 / 8 प्लस 1.5 कति आयो, 63.68 हुन्छ, 63.68 मेरो के आयो, नम्बर अफ स्पान आयो। अब 63.68 स्पान राख्न सकिन्छ त, सकिँदैन, यसलाई नियरली इक्वल टु हजुरले के गर्नुपर्ने हुन्छ, 74 गर्नुपर्ने हुन्छ। अब हजुरले यहाँ 74 गरिसकेपछि, अब 74 राखिसकेपछि इजिकल टु यक्स डिभाइड बाई 8 प्लस 1.5, यहाँ अब 8 प्लस 1.5 गर्नु भने मेरो नयाँ वाटर विथ कति आउँछ, 703 आउँछ, भन्छ यक्स इजिकल मेरो भयो 703। अब मेरो नयाँ वाटर वे विथ कति आउँछ, 703 आउँछ, हो। यसै गरी सुरुमा हामीले यहाँबाट पी निकाल्छौँ, यो पीको आधारमा हामीले यहाँ राखेर नम्बर अफ स्पान निकाल्छौँ। अब नम्बर अफ स्पान त पोइन्टमा आउन सक्छ, पोइन्टमा आयो भने त्यसलाई हल्का बढाउँछौँ, बढाउने बित्तिकै फेरि के हुने भयो, हाम्रो चाहिँ नयाँ ड्रेनेज वाटर वे विथ पनि आउने भयो इन्क्लुडिङ पायर आउँछ। अब यति चाहिँ मेरो एक्वाडक भयो भने गर्नु पऱ्यो, यति मेरो एक्वाडक हो भने मैले यो काम मैले गर्नु परेन है, यति मेरो एक्वाडक हो, मैले डिजाइन गर्दै गर्दाखेरि यति मैले एक्वाडकको डिजाइन गर्नु पऱ्यो भने मैले यति काम गर्नै पर्दैन, तर यति मैले डिजाइन गर्दै गर्दाखेरि मेरो साइफोन एक्वाडक आयो भने मैले यति काम गर्नुपर्छ, एक्वाडक आयो भने गर्नु परेन, साइफोन एक्वाडक आयो भने यति काम चाहिँ हामीले एक्स्ट्रा गर्नुपर्ने हुन्छ। साइफोन एक्वाडकमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ब्यारलको चाहिँ हाइट निकाल्नुपर्ने हुन्छ है त, साइफोन एक्वाडकमा हामीले के गर्नुपर्ने हुन्छ, ब्यारलको हाइट निकाल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ साइफोन एक्वाडक आयो भने एक्स्ट्रा काम हामीले गर्छौँ। अब फर साइफोन एक्वाडक, साइफोन एक्वाडकको लागि हामी हेर्छौँ भने डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हो, र हामीले भेलोसिटी एज्युम गर्दै गर्दाखेरि हामीले 2-3 रेन्जमा हामीले एज्युम गर्छौँ थ्रु द साइफोन ब्यारल भनेको छ। अब डिस्चार्ज क्यू इजिकल टु के हुन्छ भन्दाखेरि चाहिँ एरिया, अब एरिया भनेको के हुन्छ, क्लियर स्पान इन्टु हाइट अफ साइफोन ब्यारल है, क्लियर स्पान इन्टु हाइट अफ साइफोन ब्यारल हजुरले गर्नुहुन्छ भने त्यहाँबाट मेरो के आउँछ, एरिया आउँछ, म पछि फिगर बताएर भन्छु डिजाइन नै गर्दै गर्दाखेरि, अहिले हजुरले जस्ट फर्मुलाहरू बुझ्नु होला, जस एरिया अफ जहाँबाट चाहिँ फ्लो पानी बग्ने हो है, त्यो फ्लो हुने एरिया हजुरले निकाल्नु पऱ्यो भने हजुरले के गर्नुपर्ने हुन्छ, टोटल क्लियर स्पान इन्टु हाइट अफ द ब्यारल हजुरले गर्नुपर्ने हुन्छ, कुरो बुझ्नुभयो, अब इन्टु भ्यालिसिटी चाहिँ सधैँ छ हामीसँग, भ्यालिसिटी थ्रु द ब्यारल, यहाँबाट मेरो के आउनसक्छ, हाइट आउनसक्छ है, यहाँबाट मैले हाइट निकालेँ, भ्यालिसिटी मैले एज्युम गरेको हुन्छु, टोटल क्लियर स्पान माथि मैले एज्युम गरेको हुन्छु, यहाँबाट मेरो के आउँछ, हाइट अफ द ब्यारल आउँछ, ठिक छ। अब थर्ड स्टेप, अब थर्ड सरी सेकेन्ड स्टेप, अब सेकेन्ड स्टेपमा हामी आउने भने डिजाइन द क्यानल वाटर वे, क्यानल वाटर वे हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अब डिजाइन गर्दै गर्दाखेरि अब हजुरले हेर्नुहुन्छ भने यो एउटा हजुरले याद दिमागमा राख्नु होला, यहाँदेखि यहाँ भनेको हाम्रो नर्मल विथ, यहाँदेखि यहाँको विथले हामीले के भन्छौँ, नर्मल है, यो विथ यो विथ यो विथ भनेको के हो, हाम्रो नर्मल विथ हो, जसलाई हामीले बिएनले रिप्रेजेन्ट गरेको छ, यो यच जस्तो मान्नु होला, यो बिएच होइन बिएन हो, नर्मल विथ, बी भनेको विथ, यन भनेको नर्मल विथ। अब यहाँदेखि यहाँ हेर्छौँ भने यो विथको रेस्पेक्टमा यो के भएको छ, साङ्गुरो भएर गएको छ, फ्लुम्ड भएको छ,
त्यही भएर हामी के भन्छौँ फ्लुम्ड भइसकेपछिको विथ भनेको के भयो फ्लुम्ड विथ भन्छौँ यफयल यु यम यम इडी फ्लुम्ड विथ भन्छौँ जुन यहाँदेखि यहाँ मेरो कोही छ बिएफ छ र हामीले चाहिँ हामीसँग नर्मल विथ हामीलाई थाहा हुन्छ क्वेसनले गिभन हुन्छ फ्लुम्ड विथ निकाल्नको लागि हामीले के गर्छौँ नर्मल विथ डिभाइड बाई टू गर्छौँ फ्लुम्ड विथ निकाल्नको लागि यो कुरा दिमागमा राख्नु होला अब यहाँदेखि यहाँ हाम्रो यो पोइन्टबाट बल्ल कन्ट्र्याक्ट हुन थालेको छ हो यो पोइन्टबाट हाम्रो बल्ल कन्ट्र्याक्ट हुन थालेको छ यो पोइन्टबाट हाम्रो क्यानल के हुन थालेको छ कन्ट्र्याक्ट हुन थालेको छ भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ भनेको के हो मेरो लेन्थ अफ कन्ट्र्याक्सन हो है यलसी भनेको के हो मेरो लेन्थ अफ कन्ट्र्याक्सन हो अब हजुरले यो फिगरमा हजुरले हेर्नुहुन्छ भने यस्तो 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 यो स्लोप हामी हेर्छौँ भने यो स्लोप भनेको 1:2 स्लोप हो है यो स्लोप भनेको 1:2 स्लोप हो अहिले मैले यहाँदेखि यहाँ भनेको हजुरले हेर्नुहुन्छ भने यो भनेको मेरो नर्मल विथ हो यहाँदेखि यहाँ भनेको मेरो फ्लुम्ड विथ हो यहाँबाट मैले यसरी होरिजन्टल लाइन तान्छु यहाँबाट मैले यसो होरिजन्टल लाइन तान्छु भने यहाँदेखि यहाँ बिएन यहाँदेखि यहाँ बिएफ भनेपछि यहाँदेखि यहाँ हेर्ने भने के भन्दाखेरि चाहिँ बिएन माइनस बिएफ डिभाइड बाई टू हुन्छ भने आधा यता हो कि होइन अब यो बुझ्नुभयो अब हेर्नु ल वान भर्टिकल जाँदाखेरि टु होराइजन्टल जान्छ भने यहाँदेखि यहाँ कति भर्टिकल हो भन्दाखेरि चाहिँ बिएन माइनस बिएफ बाई टु के जाँदाखेरि भर्टिकल जाँदाखेरि कति जान्छ होराइजन्टल भन्दाखेरि टु इन्टु बिएन माइनस बिएफ डिभाइड बाई टू मेरो के जान्छ ओरिजिनल जान्छ यो त थाहा छैन है ओरिजिनल जाँदा यता त बुझ्नुहुन्छ यो यहाँ भयो सिमिलरली अब यता पनि हेर्नुहुन्छ भने तर यतापट्टिको के छ स्लोप यतातिरको चाहिँ 2:1:2 छ भने यतापट्टिको के छ 1:3 छ सिमिलरली अब यहाँ के हुन्छ 1:3 छ भने यहाँ कति हुन्छ यहाँ 3 हुन्छ अर्को लागि कुरो एउटै हो बुझ्नुहुन्छ है यो कुराहरूले बुझ्नुहुन्छ केही कुराहरू हजुरले याद गर्नु पनि हुन्छ अब यहाँ फ्लुम्ड विथ भनेको हामीले कति राख्छौँ बिएन बाई टू राख्छौँ योभन्दा घटाउनु हुँदैन है फ्लुम्ड विथ चाहिँ नर्मल विथ डिभाइड बाई टू भन्दा घटाउनु हुँदैन धेरै विथ घटायो भने के फ्लुम्ड विथ धेरै घटायो भने के हुन्छ त्यहाँ चाहिँ जम्प स्टार्ट हुन्छ है त्यहाँ चाहिँ के हुन्छ जम्प स्टार्ट भइसकेको त्यहाँ के हुन्छ इनर्जी लस चाहिँ धेरै हुन्छ त्यही भएर सकभर जम्प चाहिँ हामीले त्यहाँ चाहिँ अकर हुनु दिनु हुँदैन जम्प अकर हुन नदिनको लागि हामीले चाहिँ धेरै पनि घटाउन पाइँदैन जेनरली हामीले चाहिँ नर्मल विथ है नर्मल फ्लुम्ड विथ भनेको चाहिँ नर्मल विथ डिभाइड बाई टू गर्नु मिल्छ नर्मल विथलाई आधा गर्नु भयो भने त्यो के आउँछ फ्लुम्ड विथ आउँछ है यो नर्मल विथलाई आधा गर्नुहुन्छ भने के आउँछ फ्लुम्ड विथ आउँछ यो पनि हजुरले याद गर्नु पनि हुन्छ र अघि भर्खरै कुरा गरेको थिएँ मैले लेन्थ अफ हेर्नु ल यो लेन्थलाई हामीले भन्छौँ यो लेन्थलाई भन्छौँ हामीले लेन्थ अफ कन्ट्र्याक्सन यो लेन्थलाई भन्छौँ हामीले लेन्थ अफ एक्सपान्सन किनकि योबाट यसरी घटेको छ कन्ट्र्याक्ट भएको छ लेन्थ अफ कन्ट्र्याक्सन यहाँबाट एक्सपान्ड भएको छ लेन्थ अफ एक्सपान्सन यली है लेन्थ अफ कन्ट्र्याक्सन र लेन्थ अफ एक्सपान्सन हजुरले यहाँबाट हजुरले निकाल्न सक्नुहुन्छ यसमा हजुरलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन यो निकाल्नलाई पनि गाह्रो हुँदैन अब हामी हेर्छौँ भने अब यहाँ चाहिँ बिएन भनेको नर्मल अथवा इनिसियल विथ भनेको छ बिएफ भनेको फ्लुम्ड विथ भनेको छ एलसी भनेको लेन्थ अफ कन्ट्र्याक्सन ट्रान्जेक्सन भनेको छ एलई भनेको लेन्थ अफ एक्सपान्सन ट्रान्जेक्सन भनेको छ भनेपछि यति काम गरेपछि एउटा काम स्टेप टूको काम पनि सकियो अब अर्को काम भनेको हाम्रो यल सेक्सन सबैभन्दा इक्जाममा टाइम लाग्ने भनेको यो यल सेक्सन निकाल्न झन्डै यो ओभरअल हजुरले यल सेक्सन निकाल्नको लागि 20-25 मिनट जति लाग्न सक्ने मलाई अनुमान लाग्छ है त मेरो अनुमान चाहिँ जेनरली हजुरलाई यो यल सेक्सन मात्र निकाल्नको लागि 20 मिनट त लाग्छ कि लाग्छ जस्तो लाग्छ मलाई किनकि अलिक सोच्दै गर्नु पनि हुन्छ क्यालकुलेसन बिगार्नु हुँदैन अब यो यल सेक्सनमा हामी हेर्छौँ भने हाम्रो यसरी फ्लो हुने हो यसरी फ्लो हुन्छ भने यो भनेको मेरो के हो बेड लेभल यो भनेको मेरो के हो फुल सप्लाई लेभल अथवा यहाँ मैले फुल सप्लाई लेभल लेखेको छु कि एचएफ लेखेको छु फुल सप्लाई लेभल यो भनेको मेरो के हो टोटल इनर्जी लाइन यसरी भर्टिकल लाइन तान्छु मैले मलाई यसको आरएल थाहा हुन्छ मैले अब हेर्नु र यो मेरो सेक्सन 4 हो सेक्सन 3 सेक्सन 2 सेक्सन 1 अब यहाँ हजुरले फिगर हेर्नुहुन्छ भने यी यो 4 सेक्सन यो 3 सेक्सन यो 2 सेक्सन यो 1 सेक्सन त्यही नै कुरा हो 4, 3, 2, 1 अब हामीलाई यो बेल्ट लेभलको आरएल थाहा हुन्छ अब बेल्ट लेभलको आरएलमा मैले यो भेलोसिटी सरी यो मैले डेप्थ y4 जोडेपछि मेरो यसको आरएल आउँछ
फिर इसको आरएल में मैं फिर के करूँ भेलोसिटी हेड भनेको भी फोर को स्क्वायर डिवाइड बाई टू जी जोड़े मेरे इसको आरएल आँच फिर इसको आरएल में अब यहाँ देखि यहाँ तो इनर्जी लस भएको छ है यो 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 भनेको इनर्जी लस हो इनर्जी लस यू टू के यो थ्री देखि फोर में हम लोग एक्सपांड भएको छ ल थ्री देखि फोर में मेरे के भएको छ थ्री देखि फोर में मेरे एक्सपांड भएको छ भने मेरे के हुन्छ एक्सपान्सन लस आउँछ भन्छ एमा एक्सपान्सन लस जोड्नु भयो भने के आउँछ यसको आरएल आउँछ है फिर यसको आरएल में हजुरले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भी थ्री स्क्वायर बाई टू जी घटाउनु भयो भने यसको आरएल आउँछ फिर यसको आरएल में यो यहाँदेखि फ्लो डेप्थ हो फ्लो डेप्थ भनेको वाई थ्री घटाउनु भयो भने के आउँछ यसको आरएल आउँछ फेरि अब फेरि हामी हेर्छौँ भने सिमिलरली यहाँबाट फेरि हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो यसको आरएल आयो यसको आरएल आइसकेपछि फेरि हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेरि अब यहाँ टूदेखि थ्रीमा हाम्रो कुन लसेस हुन्छ टूदेखि थ्रीमा हाम्रो हेर्ने भने हाम्रो चाहिँ फ्रिक्सन लस हुन्छ फेरि फ्रिक्सन लसेस भइसकेपछि फेरि प्रत्येक पनको आरएल आउँदै हजुरले कहाँसम्म आइपुग्नुपर्छ यसको आरएलसम्म निकाल्नुपर्ने हुन्छ यसको आरएल यसको आरएल यसको आरएल तिनवटा तिनवटा छवटा तिनवटा नौवटा बाह्रवटाका हजुरले के निकाल्नुपर्ने हुन्छ आरएल निकाल्नुपर्ने हुन्छ टाइम लाग्ने भनेको यहाँ हो है अब एमा हेर्ने भने हजुरले फर्मुला याद गर्नु होला बेड लेभल अघि पनि हजुरलाई मैले भनेको थिएँ बेड लेभल अफ फोफो यसको आरएल हामीलाई थाहा हुन्छ बेड लेभल अफ फोफो ए डाउन स्ट्रिम हामीलाई नन हुन्छ अब त्यसको आधारमा हामीले के गर्नुपर्ने हुन्छ अरूको आरएल निकाल्नुपर्ने हुन्छ र फ्लो डेप्थ भनेको त हामीसँग कन्स्ट्यान्ट हुन्छ यो फ्लो डेप्थ भनेको वाई वान यो फ्लो डेप्थ भनेको वाई टू यो फ्लो डेप्थ भनेको वाई थ्री यो फ्लो डेप्थ भनेको वाई फोर वाई वान इजिकल टू वाई टू इजिकल टू वाई थ्री इजिकल टू वाई फोर इजिकल टू वाई हुन्छ फ्लो डेप्थ चाहिँ सबैको लागि के हुन्छ सेम नै हुन्छ है अब एक्सपान्सन लसेस अब हामीले जुन हाम्रो चाहिँ सेक्सन हाम्रो चाहिँ थ्रीदेखि फोर सेक्सनमा हाम्रो के हुन्छ एक्सपान्सन लसेस हुन्छ र यो एक्सपान्सन लसेस निकाल्ने फर्मुला भनेको चाहिँ जिरो पोइन्ट थ्री भी थ्रीको स्क्वायर माइनस भी फोरको स्क्वायर डिभाइड बाई टू जी गर्नु पनि हुन्छ दिमागमा राखिरहनु होला एक्सपान्सन लसेसको फर्मुला भनेर अब हामी हेर्छौँ भने हाम्रो सेक्सन टूदेखि थ्रीसम्म हाम्रो के हुन्छ टूदेखि थ्रीसम्म हाम्रो हुन्छ फ्रिक्सन लसेस है हाम्रो सेक्सन टूदेखि थ्रीसम्म हाम्रो के हुन्छ फ्रिक्सन लसेस हुन्छ र फ्रिक्सन लसेस निकाल्नको लागि हामीसँग फर्मुला कुन छ भन्दाखेरि चाहिँ के म्यानेज फर्मुला क्यु इक्वल टू वान बाई यन ए आरको पावर टू बाई थ्री यसको पावर वान बाई टू यो हाम्रो स्लोप फर्मुला हो क्यु इज इक्वल टू वान बाई यन ए आरको पावर टू बाई थ्री यो यसलाई मैले के गर्न पाउँछु एचएफ बाई एल पनि लेख्न पाउँछु यस भनेको है जी एचएफ डिभाइड बाई एल पनि गर्न पाउँछु को पावर वान बाई टू यहाँबाट मैले के गर्नुपर्ने हुन्छ ओ यो यचएफ भनेको के हो हेड लस ड्यू टू फ्रिक्सन हो यहाँबाट मैले यसलाई यताउति गरेर मैले के गर्छु यचएफ इज इक्वल टू समथिङ मैले एउटा के गर्छु इक्वेसन मैले जेनेरेट गर्छु र मैले जेनेरेट गर्दै गर्दाखेरि हजुरले यहाँबाट निकाल्न सक्नुहुन्छ एचएफ गरे पनि भयो एचएल गरे पनि भयो केही पनि फरक पर्दैन हेड लस हो यचएल भनेको हेड लस हो अब यचएफ लेख्नु भने हेड लस ड्यू टू फ्रिक्सन भन्ने कुरो हुन्छ यहाँबाट हजुरले के गर्न सक्नुहुन्छ क्यू थाहा हुन्छ ए थाहा हुन्छ यन थाहा हुन्छ आर थाहा हुन्छ यन कहिले काहीँ नदिन सक्छ यन हजुरले एजुम पनि गर्न सक्नुहुन्छ यल थाहा हुन्छ यहाँबाट के निकाल्न सकियो एचएल निकाल्न सकियो यहाँसम्म केही कन्फ्युजन छैन छैन भन्छ अब हामी हेर्छौँ भने कन्ट्राक्सन लसेस अब हाम्रो हेर्छौँ भने वानदेखि टू वानदेखि टूसम्मको सेक्सनमा हाम्रो के भएको छ कन्ट्र्याक्ट भएको छ हाम्रो क्यानल चाहिँ कन्ट्र्याक्ट भएको छ भने त्यसमा हामीले के गर्नु पऱ्यो कन्ट्राक्सन लसेस निकाल्नु पऱ्यो कन्ट्राक्सन लसेस भनेको जिरो पोइन्ट टू भी टू स्क्वायर माइनस भी स्क्वायर भी वान स्क्वायर डिभाइड बाई टू जी गरेर मैले के गर्छु कन्ट्राक्सन लसेस निकाल्छु यहाँसम्म ठिक छ यहाँसम्म बुझ्नुभएको छ भने अब हाम्रो डिजाइन अफ ट्रान्जेक्सन र यो डिजाइन अफ ट्रान्जेक्सन डिजाइन गर्दै गर्दाखेरि हामीले के गर्छौँ मित्रज हाइपरबोलिक ट्रान्जेक्सन हामीले के गर्छौँ युज गर्छौँ है त डिजाइन अफ ट्रान्जेक्सन निकाल्दै गर्दाखेरि हामीले कुन युज गर्छौँ भन्दाखेरि चाहिँ मित्रज हाइपरबोलिक ट्रान्जेक्सन भन्ने हामी चाहिँ एउटा यो थ्योरम जस्तै हामी युज गर्छौँ अब हजुरले हेर्नुहुन्छ भने अहिले मेरो एक्सको भ्यालु जिरो हुँदाखेरि हेर्नु है अहिले मेरो एक्सको भ्यालु जिरो हुँदाखेरि गर्दै गर्दाखेरि मेरो विथ कति छ फ्लो विथ समथिङ छ है मेरो अहिले हेर्ने भने मेरो एक्सको भ्यालु मैले यहाँबाट मैले जहिले पनि मैले क्यालकुलेट गर्दै गर्दाखेरि जुन यो अहिले मित्र मेरो हाइपरबोलिक ट्रान्जेक्सन छ यो मैले रुल लगाउँदै गर्दाखेरि मेरो एक्सको भ्यालु जिरो हुँदाखेरि यो विथ कति मेरो एक्सको भ्यालु एलएफ हुँदाखेरि यो विथ कति है मेरो एक्सको भ्यालु जिरो हुँदै गर्दाखेरि यो विथ कति मेरो एक्सको भ्यालु एलएफ हुँदै गर्दाखेरि यो विथ कति यो विथ आयो भने अब मेरो यक्स इजिकल टू वान हुँदाखेरि मेरो यक्स भ्यालु वान हुँदाखेरि यो विथ कति यक्स इजिकल टू हुँदाखेरि यो विथ कति यक्स इजिकल टू जिरो यक्स इजिकल टू एलएफ र यक्स र अब मैले अहिले यलएफ भनेको मेरो अहिले समथिङ अहिले हेर्ने भने मेरो यलएफ भनेको मेरो चाहिँ
बिस आयो भने अब मैले बिच बिचको इन्टरवलमा लिनुपर्ने हुन्छ, यक्स इज इक्वल टु जिरो हुँदाखेरि समथिङ, यक्स इज इक्वल टु युएलएफ हुँदाखेरि सक्दै हुन्छ, यक्स इज यक्स इक्वल टु फाइभ हुँदा कति, यक्स इज इक्वल टु टेन हुँदाखेरि कति, यक्स इज इक्वल टु पन्ध्र हुँदाखेरि कति, यसरी हामीले गर्नुपर्ने हुन्छ। यो किन गरेको भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्लो चाहिँ राम्रोसँग होस्, फ्लो चाहिँ राम्रोसँग होस्, जिगज्याग तरिकाले नहोस्, ल्यामिनार फ्लो होस् भनेर हामीले के गर्छौँ यहाँ चाहिँ हामीले कर्वहरू प्रोभाइड गर्छौँ। र चाहिँ ल कहिलेकाहीँ हाम्रो चाहिँ बाढी आउँदै गर्दाखेरि अथवा बाढी त नभनौँ जुस फ्लो हाई आउँदै गर्दाखेरि त्यसले चाहिँ यो एजेसहरूमा चाहिँ खासै असर नपरोस् भनेर हामीले के गरेका हुन्छौँ, कर्नरहरू कर्वहरू चाहिँ हामीले प्रोभाइड गरेका हुन्छौँ, यहाँ पनि हामीले कर्वहरू प्रोभाइड गरेका हुन्छौँ। यो कर्व बनाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, यो फर्मुला युज गरेर हामीले के गर्नुपर्ने हुन्छ, कर्वको चाहिँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ। सिमिलरली यता पनि कुरा एउटै हो है, यो भनेको कन्ट्र्याक्सनतिर, यो भनेको एक्सपान्सनतिर, हामीले हिसाब गर्दै गर्दाखेरि हामीले एक्सपान्सनतिर पनि गर्नुपर्ने हुन्छ, हामीले चाहिँ कन्ट्र्याक्सनतिर पनि गर्नुपर्ने हुन्छ, हिसाबमा अझै राम्रोसँग बुझिन्छ। यो फर्मुला चाहिँ हजुरले याद गर्नु होला, बिएक्स इज इक्वल टु बिएन बिएफ एलएफ डिभाइड बाई एलएफ बिएन माइनस बिएफ एक्स, यो फर्मुला हजुरले याद गर्नु होला, पछि हिसाब गर्दाखेरि हजुरले बुझ्नुहुन्छ। अबको काम हाम्रो भनेको स्टेप फाइभ, लगभग लगभग काम सकिसक्यो अब चाहिँ हाम्रो चाहिँ, अबको हाम्रो काम भनेको डिजाइन अफ ट्रफ, ट्रफ डिजाइन गर्नुपर्ने हुन्छ। र ट्रफ डिजाइन गर्दै गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, इक्वल कम्पार्टमेन्ट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, सकभर हामीले के गर्नुपर्ने हुन्छ, इक्वल चाहिँ एक इक्वल हुने हिसाबले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कम्पार्टमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। प्रोभाइड रोड अन वान अफ द कम्पार्टमेन्ट, कुनै एउटा कम्पार्टमेन्टमा हामीले के गर्नुपर्ने हुन्छ, रोड बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो क्यानलमा हामीले बेला बेलामा इन्सपेक्सन गर्न जानु पनि हुन्छ, त्यो इन्फेक्सन के अरे इन्फेक्सन होइन इन्सपेक्सन गर्न जाँदाखेरि हामीलाई एउटा रोडको आवश्यकता पर्छ, त्यो भएर हामीले चाहिँ एउटा कम्पार्टमेन्ट चाहिँ हामीले के गर्छौँ, रोड चाहिँ बनाउँछौँ। अब रोड त बनाउँछौँ भने अब त्यो रोड बनाउँदै गर्दाखेरि जुन एउटा कम्पार्टमेन्ट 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 हुन्छ, त्यो कम्पार्टमेन्ट बनाउँदै गर्दाखेरि त्यो जुन आउटर आउटर वाल लगाएको हुन्छ कम्पार्टमेन्टमा, अब हजुरले यहाँ फिगर हेर्नु भने यति मेरो मेरो यति मेरो 15 मिटर छ भने यहाँदेखि यहाँ 5, यहाँदेखि यहाँ 5, यहाँदेखि यहाँ 5, यो भनेको आउटर वाल, सरी यो भनेको आउटर वाल, यो भनेको दुईवटा वाल हो। आउटर वालको विथ कति जति राख्ने, आउटर वाल चाहिँ कति राख्नु भन्दाखेरि 0.4 राख्नुहुन्छ, यो आउटर वाल चाहिँ 0.4 मिटर, यो आउटर वाल चाहिँ 0.4 मिटर राख्ने। इनर वाल कति राख्ने, इनर वाल भनेको कति, इनर वाल वालको थिकनेस भनेको 0.3 मिटर, यो भनेको 0.3 मिटर, यो भनेको 0.3 मिटर राख्ने। यो चाहिँ हाम्रो डिजाइन अफ ट्रफ, ट्रफको डिजाइन गर्दाखेरि यो प्यारामिटरहरू याद हुनु पऱ्यो, बाहिर बाहिरको 0.4, भित्रको 0.3 राख्ने। त्यसै गरी फ्री बोर्ड, माथि फ्री बोर्ड राख्नु पऱ्यो भने फ्री बोर्ड कति राख्ने, यहाँदेखि यो जुन यो हाम्रो लेभल भयो भने यो भनेको फ्री बोर्ड हो, फ्री बोर्ड राख्दै गर्दाखेरि कति राख्ने, 0.6 राख्ने भनेको छ। अब हाम्रो काम भनेको यदि मेरो चाहिँ एक्वाडक्ट हो भने हेर्नु, यति मेरो एक्वाडक्ट हो भने म यो स्टेप मैले गर्नु पर्दैन, यति मेरो एक्वाडक हो भने मैले यो स्टेप गर्नु पर्दैन। हेर्नु है, एक्जाममा मेरो एक्वाडक आयो भने यो स्टेप पनि मैले गर्नु परेन, यो स्टेप पनि मैले गर्नु परेन, एक्वाडक आउँछ भने मैले चाहिँ यो स्टेप पनि गर्नु परेन, यति मेरो एक्वाडक आउँछ भने होइन, मेरो एक्वाडक नआएर मेरो साइफन एक्वाडक आउँछ भने मैले यो स्टेप पनि गर्नुपर्ने हुन्छ, मैले हेड लस थ्रु द ब्यारल मैले निकाल्नुपर्ने हुन्छ। यति मेरो एक्वाडक मात्रै आउँछ भने त्यो बेला मैले हेड लस ड्यू थ्रु ब्यारल गर्नु पर्दैन, यति मेरो साइफन एक्वाडक आउँछ भने त्यो बेला मैले हेड लस ड्यू टु अथवा हेड लस थ्रु द ब्यारल मैले गर्नुपर्ने हुन्छ। र त्यो हेड लस निकाल्नको लागि मैले चाहिँ के गर्नुपर्ने हुन्छ, कुनविन्स फर्मुला मैले युज गर्नुपर्ने हुन्छ, त्यसको लागि यच भनेको हेड लस हो, त्यो निकाल्नको लागि 1+F1+F2 इन्टु यल बाई आर मेरो फर्मुला इन्टु भी स्क्वायर बाई 2g माइनस भिए स्क्वायर बाई 2g, जहाँ चाहिँ यो भिए भनेको मेरो एब्सोल्युट भेलोसिटी हो, सरी एब्सोल्युट भने एप्रोच भेलोसिटी हो, यो एप्रोच भेलोसिटीले हामीले हिसाब गर्दै गर्दाखेरि हामी चाहिँ नेग्लेक्ट पनि गर्छौँ है, त यो एप्रोच भेलोसिटी धेरै सानो हुन्छ, त्यही भएर हामीले हिसाब गर्दै गर्दाखेरि हामीले के गर्छौँ, एप्रोच भेलोसिटीले हामीले नेग्लेक्ट गर्छौँ। यो भी भनेको भेलोसिटी इन द ब्यारल हो, जुन चाहिँ हामीले अगाडिबाट भेलोसिटी निकालेका यहाँ एजुम गरेका हुन्थ्यौँ, एजुम गरेर फेरि नयाँ हामीले फेरि यहाँ नयाँ भेलोसिटी निकाल्नुपर्ने हुन्छ होइन, एजुम गरियो फेरि नयाँ भेलोसिटी निकाल्नुपर्ने हुन्छ, कस्तो के भने होला भन्ने भयो होला, पछि हामी डिजाइन गर्दै गर्दै हामीलाई थाहा हुन्छ हामीले चाहिँ नयाँ भेलोसिटी निकाल्नुपर्ने हुन्छ, त्यही भेलोसिटी यहाँ युज गर्नुपर्ने हुन्छ। यल यल भनेको लेन्थ अफ द ब्यारल हो, ब्यारलको लेन्थ हामीसँग थाहा हुन्छ। अब आर है, आर भनेको चाहिँ हामीसँग चाहिँ हाइड्रोलिक रेडियस, आर भनेको हाइड्रोलिक रेडियस नै हो, यो पनि हामीलाई थाहा हुन्छ, हामीले निकाल्न सकिन्छ है। अब यसपछि हामी हेर्छौँ भने
एफ वान एफ टू य र एफ वान एफ टूको लागि हेर्छौँ भने एफ वान भनेको चाहिँ के हो, कोफिसियन्ट रिलेटेड टु द हेयर लस एट द इन्ट्री, जुन इन्ट्रीमा हुने हेयर लस हुन्छ त्यसको कोफिसियन्ट भनेको एफ वान हो। र यदि क्वेसनले हामीलाई केही तोकेको हुन्छ, बेल माउथ इन्ट्री भनेर तोक्छ भने क्वेसनले, त्यो बेलामा हजुरले एफ वान गरेर 0.08 युज गर्नुपर्ने हुन्छ, होइन? यदि क्वेसनले केही पनि तोक्दैन, सिम्पल केही पनि भन्दैन भने जुन आफ हजुरले एज्युम गरेर एजुम अनसेप्ड माउथ भने पनि भयो अथवा एजुम बेल माउथ इन्ट्री जे भने पनि भयो, त्यो भनेर हजुरले के गर्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ, एफ वान निकाल्न सक्नुहुन्छ। होइन, एफ वान निकालेपछि अब एफ टू निकाल्नु पऱ्यो। एफ टू निकाल्नको लागि एफ टू भनेको के हो, कोभिसियन्ट रिलेटेड टु द हेयर लस ड्यु टु फ्रिक्सन, जुन फ्रिक्सनले गर्दाखेरि जुन हुने हेयर लस छ त्यो हेयर लसको कोभिसियन्ट भनेको एफ टू हो। र यो एफ टू निकाल्ने फर्मुला भनेको ए वान प्लस बी बाई आर हो, जहाँ चाहिँ यदि हाम्रो सिमेन्ट प्लास्टर गरेको हुन्छ, एजुम सिमेन्ट प्लास्टर भन्नुहुन्छ भने त्यो बेलामा एक भएर यो युज गर्नु पऱ्यो, बी भएर यो युज गर्नु पऱ्यो, आर भनेको हाइड्रोलिक रेडियस हामीसँग छँदैछ। यति डिजाइन स्टेपहरूले राम्रोसँग बुझ्नुहुन्छ भने अबको हाम्रो नेक्स्ट भिडियो भनेको टाइप्स वानको भिडियो रहेको छ, है? टाइप्स वानको भिडियो लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यति दिनसम्मलाई बाई बाई, टेक केयर।